अनि यो असिलेसन बाट जुन छ क्वेशन नम्बर 1 मा और मा आउँछ एउटा क्वेशन थ्योरीको कुरा गरिरहेको छ हामी सो और मा आउने हुनाले यसमा पहिला हामीले कम्पाउन्ड पेन्डुलम बार पेन्डुलम एउटै भयो दुईटा अनि त्यसपछि टर्सन पेन्डुलम यो बार पेन्डुलम र अथवा कम्पाउन्ड पेन्डुलम र टर्सन पेन्डुलमको बाट रिलेटेड थ्योरीहरु सबै पढ्यो भने लगभग एउटा क्वेशन त्यहाँबाट फिक्स हुन्छ है अर्को अरमा आउने क्वेशन चाहिँ बाँकी रहेको क्वेशनबाट प्राय जसो सोधिरहेछ है ओके पहिला हामीले अब न्यूमेरिकलमै फोकस छौं हामी असिलेसन पहिला हामी मेकानिकल असिलेसन हेर्छौं त्यसको लागि पहिला फर्मुला सर्वट नोट गरौं यो असिलेसन सँग रिलेटेड फर्मुलाहरु अलि अक्षर अलि सानो भयो जस्तो छ सर यो फर्मुला नोट गर्दै गरौँ है पहिला हामी सिम्पल हार्मोनिक मोसन को लागि डिस्प्लेसमेन्ट x = a cos omega t plus minus phi velocity v = omega √ a square minus h square a भनेको एम्प्लिट्युड x भनेको डिस्प्लेसमेन्ट ओमेगा भनेको एंगुलर फ्रिक्वेन्सी काइनेटिक एनर्जी हाफ m ओमेगा स्क्वायर a square minus h square पोटेन्शियल एनर्जी हाफ m ओमेगा स्क्वायर x square यो नोटेसनहरु जस्तै ओमेगा भनेको एंगुलर फ्रिक्वेन्सी x भनेको डिस्प्लेसमेन्ट k भनेको एम्प्लिट्युड यो चाहिँ थाहा छँदैछ छैन भने साइडमा सर टिपौं अनि टोटल एनर्जी भनेको सम अफ काइनेटिक एनर्जी एन्ड पोटेन्शियल एनर्जी हो दुईटालाई एड गर्यो भने हाफ m ओमेगा स्क्वायर a स्क्वायर हो यो चाहिँ ओमेगा स्क्वायर है हाफ m ओमेगा स्क्वायर a स्क्वायर अनि ओमेगा = 100 k/m यो जुन ओमेगा छ ओमेगा भनेको 100 k/m हो के भनेको फोर्स कन्स्टेन्ट है के भनेको फोर्स कन्स्टेन्ट जसलाई स्प्रिङ कन्स्टेन्ट पनि भन्छ पछि फोर्स पर युनिट लेन्थ हो के भनेको फोर्स कन्स्टेन्ट त्यसैगरी फर बार पेन्डुलम अथवा कम्पाउन्ड पेन्डुलम अथवा फिजिकल पेन्डुलम एउटै है बार कम्पाउन्ड फिजिकल सबैको लागि एउटै फर्मुला हुन्छ t = 2/100 l square plus k square upon lg टाइम पिरियड t = अनि यसलाई हामीले 2/100 l plus k square by l upon g पनि लेख्न सक्यौं जहाँ चाहिँ के भनेको 100 l1 l2 हो यो l1 र l2 को मिनिङ अहिले पछि म एउटा फिगरमा देखाइदिन्छु डिस्टेन्स कहाँदेखि कहाँसम्मको भन्ने कुरा l plus k square by l upon g त्यसैगरी टर्सन पेन्डुलमको लागि t = 2/100 I/c हुन्छ I भनेको मोमेन्ट अफ इनर्शिया अबाउट एन एक्सिस पासिङ थ्रु cg हो cg है अनि c भनेको टर्सनल कन्स्टेन्ट जसको भ्यालु चाहिँ पाइ इटा r पावर 4/2 हुन्छ इटा भनेको मोडुलस अफ रिजिडिटी अफ द वायर हो r भनेको रेडियस अफ द वायर l भनेको लेन्थ अफ वायर त्यसैगरी मास स्प्रिङ सिस्टमको लागि टाइम पिरियड t = 2/100 m/k के भनेको त्यहाँको स्प्रिङ कन्स्टेन्ट अथवा फोर्स कन्स्टेन्ट हो अब यो ड्याम्प्ड असिलेसनमा xt = r - bt/2m cos βt ± phi यो जनरल
डिस्प्लेसमेन्ट इक्वेसन हो। अब यसमा जहाँ चाहिँ यो आर e to the power minus b divided by हामीले एम्प्लिट्युड इन्डिकेट गर्छ, जसलाई हामी एटी ले डिनोट गर्छौँ एज अ फंक्सन अफ टाइम छ। यो जुन फर्मुलामा युज हुने यो फर्मुला यो एकदम न्युमेरिकलमा युज हुने फर्मुला है, एटी इक्वल्स टु आर e to the power minus b divided by एम इज एम्प्लिट्युड एन्ड बीटा इक्वल्स टु कति हुन्छ त अन्डर k by m minus b square by 4m square है हो, अन्डर k by m minus b square by 4m square इज एंगुलर फ्रिक्वेन्सी अनि यो k by m भनेको ओमेगा स्क्वायर हो। सो यसले ओमेगाले के इन्डिकेट गर्छ त फ्री अस्सिलेसनको एंगुलर फ्रिक्वेन्सी इन्डिकेट गर्छ अथवा एंगुलर फ्रिक्वेन्सी इन द एब्सेन्स अफ डैम्पिङ हो। त्यसै क्वालिटी फ्याक्टर q इक्वल्स टु बीटा टाउ, जहाँ चाहिँ टाउ भनेको रिल्याक्सेसन टाइम m by b हुन्छ। पहिला अनि फर्स्ट अस्सिलेसनको लागि एम्प्लिट्युड चाहिँ f नट अपन यो f नट हो है, त्यो f नट प्राइम होइन, यो माथिको कमा हो, यो f नट अपन 100m स्क्वायर ओमेगा स्क्वायर माइनस ओमेगा नट स्क्वायर होल स्क्वायर प्लस b स्क्वायर ओमेगा स्क्वायर हुन्छ। यो चाहिँ फर्स्ट अस्सिलेसनको एउटा मात्र न्युमेरिकल छ, यसलाई त्यति ध्यान नदिए पनि हुन्छ है, गाह्रो फिल हुन्छ भने। त्यसै गरी अब यो यहाँ सोलिड स्फियर, होलो स्फियर, रिङ, डिस्क अनि बार यिनीहरूको लागि मोमेन्ट अफ इनर्शिया अबाउट एन एक्सिस पासिङ थ्रु सीजी हामीलाई चाहिन्छ। सो सोलिड स्फियरको मोमेन्ट अफ इनर्शिया अबाउट एन एक्सिस सीजी कति हुन्छ 2/5 mr स्क्वायर हुन्छ, होलो स्फियरको 2/3 mr स्क्वायर हुन्छ अनि रिङको mr स्क्वायर मात्रै हुन्छ, डिस्कको mr स्क्वायर बाइ 2 हुन्छ अनि त्यसै गरी रड अथवा बारको m l dash स्क्वायर बाइ 12 है, यो चाहिँ फर्मुला नोट गरौँ राम्रोसँग, m l dash स्क्वायर बाइ 12, m l dash स्क्वायर बाइ 12। अब यो कम्पाउन्ड पेन्डुलम अथवा बार पेन्डुलमसँग रिलेटेड न्युमेरिकल्सहरु गर्नको लागि यो फिगर राम्रोसँग बुझ्नुपर्छ है, यो फिगर राम्रोसँग बुझ्नुपर्छ। यहाँ तीनवटा कुराहरु छ। यो चाहिँ बार पेन्डुलम जहाँ चाहिँ S भनेको पोइन्ट अफ सस्पेन्सन हो, जहाँबाट बडीलाई सस्पेन्ड गराइन्छ, G भनेको सीजी सेन्टर अफ ग्राभिटी हो र O भनेको पोइन्ट अफ अस्सिलेसन है, O भनेको पोइन्ट अफ अस्सिलेसन। सो L भनेको स्मल l, यहाँ तीनवटा कुरा छ, स्मल l छ, क्यापिटल L छ र L ड्याश छ। अब यो तीनवटा कुरा भने के यो फिगरमा क्लियरली इन्डिकेट गरिरहेको छ, एकपल्ट राम्रोसँग हेर्नु है। स्मल l भनेको लेन्थ अफ पेन्डुलम हो, जुन भनेको सीजी देखि पोइन्ट अफ सस्पेन्सन सम्मको डिस्टेन्स हो अलवेज है। स्मल l भनेको सीजी देखि पोइन्ट अफ सस्पेन्सन सम्मको डिस्टेन्स हो। अनि त्यस्तै गरी सीजी देखि k स्क्वायर बाइ l डिस्टेन्स अन द अपोजिट साइड अफ पोइन्ट अफ सस्पेन्सन एउटा पोइन्ट लागेको छ, जसलाई हामी पोइन्ट अफ अस्सिलेसन भन्छौँ अथवा सेन्टर अफ अस्सिलेसन भन्छौँ। अब यो क्यापिटल L भने के हो त, जुन हामीले यहाँ माथि फर्मुला लेखिरहेको थियौँ, t इक्वल्स टु 2/√L प्लस k स्क्वायर बाइ L अपन g भन्ने फर्मुला बार पेन्डुलम अथवा कम्पाउन्ड पेन्डुलमको टाइम पिरियड L प्लस k स्क्वायर बाइ L भनेपछि S देखि O सम्मको डिस्टेन्स रहेछ हैन त, त्यो भनेको क्यापिटल L हो है। त्यो भनेको के हो त क्यापिटल L, क्यापिटल L भनेको L प्लस k स्क्वायर बाइ L, जसले के इन्डिकेट गर्छ इफेक्टिभ लेन्थ अफ सिम्पल पेन्डुलम इन्डिकेट गर्छ है। इफेक्टिभ लेन्थ अफ सिम्पल पेन्डुलम अथवा इक्विभ्यालेन्ट लेन्थ अफ सिम्पल पेन्डुलम इन्डिकेट गर्छ क्यापिटल L ले, त्यो भनेको स्मल l प्लस k स्क्वायर बाइ L हो। अब यो L ड्याश भनेको के हो त टोटल लेन्थ अफ द पेन्डुलम है, टोटल लेन्थ अफ द पेन्डुलम हो L ड्याश भनेको, टोटल लेन्थ चाहिँ L ड्याश है। सो स्मल l, क्यापिटल L र L ड्याश हामीले एक्जाममा यो तीनवटै कुरा एकदम राम्रोसँग बुझ्नुपर्छ है, अथवा त्यो बुझेपछि मात्र न्युमेरिकल इजिली गर्न सकिन्छ। फेरि एकपल्ट रिपिट गरेँ मैले, स्मल l भनेको पोइन्ट अफ सस्पेन्सन देखि सीजी सम्मको डिस्टेन्स, अनि क्यापिटल L भनेको S देखि O सम्मको डिस्टेन्स हो, त्यो भनेको L प्लस k स्क्वायर बाइ L, जसलाई हामी इफेक्टिभ लेन्थ अफ सिम्पल पेन्डुलम भन्छौँ, इक्विभ्यालेन्ट लेन्थ अफ सिम्पल पेन्डुलम क्यापिटल L भनेको। अनि L ड्याश भनेको टोटल लेन्थ अफ द बार अथवा रड है, L ड्याश भनेको टोटल लेन्थ अफ द बार। ओके, यो चाहिँ अहिलेसम्म हामीले भनेको कुराहरू इलेक्ट्रोम्याग्नेटिक यसरी मेकानिकल अस्सिलेसनको लागि हो। यो इलेक्ट्रोम्याग्नेटिक अस्सिलेसनको लागि यो 3-4वटा फर्मुलाहरू हामी याद गर्ने है। LC अस्सिलेसनमा फ्रिक्वेन्सी कति हुन्छ 1/2π √1/LC हुन्छ।
अनि एलसीआर ड्याम्ड अस्सिलेसनमा फ्रिक्वेन्सी एफ ड्यास भनौँ। यसको फ्रिक्वेन्सी एफ भन्यो भने यसको फ्रिक्वेन्सीलाई हामी एफ ड्यास भनौँ 1/2 अन्डर 1/LC माइनस आर स्क्वायर बाई 4L स्क्वायर है। आर स्क्वायर बाई 4L स्क्वायर हो। एफ ड्यास इक्वल्स टु 1/2 अन्डर 1/LC माइनस आर स्क्वायर बाई 4L स्क्वायर, जहाँ चाहिँ क्युटी मिन्स चार्ज एज अ फङ्सन अफ टाइम चाहिँ कति हुन्छ क्यू नट ई टु द पावर माइनस आरटी बाई ट्वाइस एल हुन्छ है। क्यू नट ई टु द पावर माइनस आरटी बाई ट्वाइस एल यो ड्याम्ड अस्सिलेसनमै हो। अनि यो टोटल इनर्जी चाहिँ यो एलसी अस्सिलेसनमा टोटल इनर्जी भनेको क्यू नट स्क्वायर बाई ट्वाइस सी हुन्छ है। क्यू नट स्क्वायर बाई ट्वाइस सी। क्यू नट भनेको म्याक्सिमम चार्ज स्टोर्ड इन द क्यापेसिटी हो। ओके, यो फर्मुलाहरू इलेक्ट्रोम्याग्नेटिक अस्सिलेसनको लागि भयो। अब यति भइसकेपछि हामी अब न्युमेरिकल गर्न सुरु गरौँ। त्यसको लागि क्वेसन ओके, क्वेसन नम्बर 1 बाटै स्टार्ट गरौँ हामी। शिशिर गुरुङ क्वेसन नम्बर 1 मा ओके, क्वेसन नम्बर 1 चाहिँ a uniform thin rod of length 120 cm भनेको त्यो यल ड्यास टोटल लेंथ अफ द बार हो। यल ड्यास 120 cm and width 6 cm। width लाई हामी b भनौँ, लाइक width पनि गिभन छ यहाँ। 6 cm is swinging in a vertical plane on pendulum about the point A। means यो point A बाट यो स्विङ भइरहेछ, अस्सिलेट भइरहेछ है point A बाट at some distance from one end। यो one end देखि x distance टाढा छ point A चाहिँ। if the time of swinging is minimum, यदि यो पेन्डुलमलाई point A बाट सस्पेन्ड गराउँदा टाइम पिरियड चाहिँ मिनिमम हुन्छ भने है यो क्वेसनले दिएको छ फाइन्ड द डिस्टेन्स A फ्रम द एन्ड अफ द रड भनेको यो इन देखि point A सम्मको डिस्टेन्स कति भन्नु सोधेको छ, तपाईले फाइन्ड गर्नुपर्ने यो x फाइन्ड गर्नुपर्ने है। अब यहाँ चाहिँ लेन्थ अफ पेन्डुलम भनेको के हो त CG देखि पोइन्ट अफ सस्पेन्सन सम्मको डिस्टेन्स हो। CG यहाँनिर छ, पोइन्ट अफ सस्पेन्सन यहाँनिर छ। अब यो टोटल लेन्थ चाहिँ 120 सेन्टिमिटर हो भने CG देखि G देखि यो 1 इंच सम्मको डिस्टेन्स कति भयो 60 सेन्टिमिटर भयो। सो लेन्थ अफ पेन्डुलम भनेको यहाँ देखि यहाँसम्मको डिस्टेन्स। सो यो 60 मिन्स CG देखि यो इंच सम्मको डिस्टेन्सबाट यो x घटायो भने के आउँछ त लेन्थ अफ पेन्डुलम आउँछ। सो लेन्थ अफ पेन्डुलम L = 60 - x सेन्टिमिटर हुन्छ है। अनि हामीलाई के भनेको छ, यदि के बुझिएन भने माइक अन गरेर सोधौँ है। अब हामीलाई के भनेको छ टाइम पिरियड इज मिनिमम भनेर क्वेसनले भनेको छ। सो टाइम पिरियड मिनिमम कति बेला हुन्छ त when length of pendulum is equal to radius of gyration। since t is minimum therefore L = k है। सो अब L को भ्यालु कति 60 - x राखौँ इक्वल्स टु के भयो। त्यसलाई इक्वेसन 1 भनौँ। के को भ्यालु निकाल्नलाई सधैँ एउटै प्रोसेस हामी फलो गर्ने है। हामीलाई के थाहा हुन्छ ICG जुन अगाडि हामीले फर्मुला लेखिरहेको छ 4-5 वटा त्यो फर्मुलाहरु हामी याद गर्ने। ICG = mk² हुन्छ अलवेज जुनसुकै रिजिड बडीको लागि पनि। अब अहिले हाम्रो केसमा के छ बार छ है। बारको केसमा लेन्थ मात्रै गिभन छ भने m(L'²/12 गर्ने हो। यदि लेन्थ र ब्रेथ दुवै गिभन छ भने m(L'² + b²/12 गर्ने। this is the moment of inertia of bar about an axis passing through CG हो है। सो m क्यान्सल भयो, k = (L'² + b²/12 भयो। k को भ्यालु आयो। k को भ्यालु इक्वेसन 1 मा सब्स्टिट्युट गरेपछि यु गेट भ्यालु अफ x फ्रम देयर।
Okay, now coming to next question. That is question number 2. A uniform circular disc of diameter 20 cm means radius कति हो त 10 cm, diameter 20 cm हो भने vibrates about a horizontal axis perpendicular to the plane and at a distance of 5 cm from the center. अब यहाँ यो सर्कुलर डिस्क देख्दा बित्तिकै भन्दा हामीले क्लासमा पनि डिस्कस गरेका थियौँ, यो चाहिँ टर्सन पेन्डुलम भन्ने जस्तो हुन्छ, तर यो टर्सन पेन्डुलम होइन है, यो चाहिँ कम्पाउन्ड पेन्डुलम हो। कम्पाउन्ड पेन्डुलम भनेको के हो त, रिजिड बडी अफ एनी सेप, जुनसुकै सेपको भए पनि त्यसलाई हामी कम्पाउन्ड पेन्डुलम ट्रिट गर्न सक्छौँ भनेर भनेको थियौँ हामी। सो यहाँ चाहिँ कम्पाउन्ड पेन्डुलम हो, यो टर्सन पेन्डुलम होइन। एट द डिस्टेन्स अफ 5 cm फ्रम द सेन्टरबाट के हेरिरहेको छ यसलाई, यहाँनिर यो चाहिँ सर्कुलर डिस्क हो, 5 cm डिस्टेन्समा एउटा होल ड्रिल गरेर त्यहाँबाट यसलाई सस्पेन्ड गराइरहेको छ है, अनि यसलाई असिलेट गराएको केस हो। अब यो केसमा हामीलाई टाइम पिरियड कति हुन्छ भनेर सोधेको छ, what is the time period and equivalent length of simple pendulum भनेर भनेको छ है। सो अब यो टाइम पिरियडको फर्मुला त हामीलाई के थाहा छ, t equals to 2 pi under l plus a square by l upon g हो। अब फर्मुला यो भयो। अब हामीलाई के चाहिँदो रहेछ, के चाहिँदो रहेछ, हामीले के पहिले निकाल्दै यहाँ। सो आइसिजी इक्वल्स टु mk स्क्वायर अलवेज इक्वल्स टु यो सर्कुलर डिस्क भएकोले mr स्क्वायर बाई 2 हुन्छ। सो mm क्यान्सल भयो, k स्क्वायरको भ्यालु 50 cm स्क्वायर भयो। सो टी इक्वल्स टु दिस, जस्ट फर्मुला लगाए एन्सर क्यालकुलेसन गऱ्यो। तर यहाँ चाहिँ ख्याल गर्नुपर्छ है, जी को भ्यालु हामीलाई 9.8 अथवा 10 भनेर माइन्डमा बसिरहेको हुन्छ, त्यसले गर्दा मिस्टेक हुने चान्स हुन्छ है। यदि त्यो गर्नको लागि हामी के गर्ने, यदि 9.8 अथवा 10 युज गर्ने भने हामी चाहिँ यसलाई एसआई सिस्टममा कन्भर्ट गर्नुपर्ने हुन्छ। हामीले चाहिँ आरएल सबै सिजिएस सिस्टममा लेखिरहेका छौँ। सो जीको भ्यालु 9.8 भनेको 980 सेन्टिमिटर पर सेकेन्ड स्क्वायर अथवा 1010 भन्यो भने you'll get required answer। यहाँ चाहिँ ख्याल गर्ने है, सिजिएस सिस्टम हो भने चाहिँ 980 युज गर्नु पर्यो, एसआई सिस्टम हो भने 9.8 युज गर्नु पर्यो। यहाँनिर एकदम केयरफुल हुने यसमा टी आयो। अनि क्यापिटल एल भनेको एल प्लस ए स्क्वायर बाई एल हो है। इक्विभ्यालेन्ट लेन्थ अफ सिम्पल पेन्डुलम भनेको एल प्लस ए स्क्वायर बाई एल, एन्सर आइहाल्यो। सो यहाँ सिस्टम अफ युनिटमा अलि ध्यान दिने यहाँ जीमा है, फेरि मिस्टेक गरेर आउँछ यहाँ। ओके, कमिङ टु क्वेसन नम्बर 3। क्वेसन नम्बर 2 सँग रिलेटेड पछाडि 3-4वटा क्वेसन, 2-3वटा क्वेसन छ है, पछाडि आउँछ। कति नम्बरमा आउँछ पछि हेरौँला। यो क्वेसन नम्बर 2 सँग रिलेटेड क्वेसन्सहरू एक्जाममा अलि फ्रिक्वेन्टली सोधिरहेको छ। ओके, क्वेसन नम्बर 3 हामीलाई द मोसन अफ पार्टिकल इज इन सिम्पल हार्मोनिक मोसन इज गिवन बाई x इक्वल टु sin ओमेगा t if it has a speed u when the displacement is x1 and speed v when the displacement is x2 so that amplitude a of the motion is this भनेर प्रुभ गर्नुपर्ने। अब यहाँ हामीलाई दुईटा कुरा गिभन छ, एउटा के स्पिड u गिभन छ, कति बेला भन्दा डिस्प्लेसमेन्ट इज x1, डिस्प्लेसमेन्ट x1 हुँदा स्पिड u छ र डिस्प्लेसमेन्ट x2 हुँदा स्पिड v छ भनेर भनेको छ है। सो यो u इक्वल्स टु ओमेगा अन्डर a स्क्वायर माइनस x1 स्क्वायर गिभन हो। डिस्प्लेसमेन्ट x1 हुँदा स्पिड चाहिँ u छ र डिस्प्लेसमेन्ट x2 हुँदा स्पिड चाहिँ के छ v छ। हामीलाई जनरल एक्सप्रेसन फर भेलोसिटी कति हुन्छ, v इक्वल्स टु ओमेगा अन्डर a स्क्वायर माइनस x स्क्वायर हो। सो यहाँ ओमेगा र a चाहिँ एउटै छ दुवै केसको लागि। डिस्प्लेसमेन्ट x1 हुँदा भेलोसिटी स्पिड u, डिस्प्लेसमेन्ट x2 हुँदा भेलोसिटी स्पिड v। यो चाहिँ हामीलाई गिभन कुरा इक्वेसन 1 र 2 चाहिँ। सो हामीले v स्क्वायर माइनस u स्क्वायर गर्यो भने ओमेगा स्क्वायर कमन आयो, x1 स्क्वायर माइनस x2 स्क्वायर भयो। सो ओमेगा स्क्वायरको भ्यालु v स्क्वायर माइनस u स्क्वायर अपन x1 स्क्वायर माइनस x2 स्क्वायर भयो। अब इक्वेसन 1 लाई स्क्वायरिङ गर्यो भने के हुन्छ, u स्क्वायर इक्वल्स टु ओमेगा स्क्वायर a स्क्वायर माइनस x1 स्क्वायर हुन्छ। त इक्वेसन 2 लाई गरे पनि केही फरक पर्दैन है स्क्वायरिङ। हामीले इक्वेसन 1 लाई गर्यौँ। अब यो ओमेगा स्क्वायरको भ्यालु यहाँ सब्स्टिट्युट गरौँ र a को लागि सल्भ गरौँ, विल गेट रिक्वायर्ड एन्सर है। त्यहाँ जति छ त्यति आउँछ, जति प्रुभ गर्नुपर्ने छ त्यो आइहाल्छ।
यो सल्भ गर्नको लागि अलिकति स्पेस छोडौँ, अरू चाहिँ अगाडि बढ्दै गरौँ है। अहिले नै सल्भ गर्न थाल्यो भने फेरि टाइम लिने मात्रै हुन्छ। ओके, भयो होला है। कमिङ टु क्वेसन नम्बर 4। क्वेसन नम्बर 4 मा हामीलाई 750 ग्राम ब्लक मिन्स मास दियो, त्यसलाई केजीमा कन्भर्ट गरेर 0.75 केजी oscillates one end of a spring whose force constant is 56 Newton per meter. Force constant given छ, force constant भनेको K given छ 56 Newton per meter. अनि the mass moves in a fluid which offers a resistive force F equals to minus BV, where B equals to 0.162 Newton second per meter. Means हामीलाई B को भ्यालु दियो 0.162 Newton second per meter. हामीलाई टाइम पिरियड अफ द मोसन सोध्यो T। एकदम सजिलो फर्मुला T equals to 2 by 100 बीटा। यो चाहिँ ड्याम्ड अस्सिलेसन क्वेसन हो, यहाँ ड्याम्पिङ फोर्सको कुरा छ। यदि फ्री अस्सिलेसन अथवा सिम्पल हार्मोनिक मोसन भयो T equals to 2 by upon ओमेगा हुन्थ्यो। यहाँ चाहिँ के छ त 2 by upon बीटा। अहिले यो केसमा एंगुलर फ्रिक्वेन्सी बीटा हो, सो 2 by upon बीटा। बीटा भनेको के त 100 k by m minus b square by 2n square। ओके, सबै कुराहरु गिवन छ त्यहाँ, you'll get the correct answer। Question number 5. The energy of guitar string of frequency 256 Hz reduces to half its initial value in 2 seconds। अब यो यति पढ्दा बित्तिकै हामीले क्वेसन कहाँ पुग्यो त, यो ड्याम्ड अस्सिलेसन क्वेसन हो है। एनर्जी रिड्युस हुन्छ भनेपछि के हो त ड्याम्ड अस्सिलेसन हो। फ्री अस्सिलेसनमा त सिम्पल हार्मोनिक मोसनमा के हुन्छ एनर्जी रिमेन कन्स्टेन्ट हुन्छ है। सो अब यो जुन हामीले फ्रिक्वेन्सी गिभन छ त्यो चाहिँ ड्याम्पिङ फ्रिक्वेन्सी हो है। सो ड्याम्पिङ फ्रिक्वेन्सी भएकोले हामीले यसलाई एफ ड्यास भन्नु भने एफ ड्यास इक्वल्स टु 256 हर्ट्ज अनि टी इक्वल्स टु 2 सेकेन्ड, यो कुराहरु गिभन छ। अब यसमा हामीले क्वालिटी फ्याक्टर निकाल्नु पर्ने, क्वालिटी फ्याक्टरको फर्मुला हामीले बीटा टाउ फर्मुला हो यो है। बीटा भनेको त 2 पाई एफ ड्यास हो है, ओमेगा भनेको 2 पाई एफ हो भने बीटा भनेको कि 2 पाई एफ ड्यास है एंगुलर फ्रिक्वेन्सी इन्टु टाउ। अब एफ ड्यास त त्यहाँ छँदै छ, टाउ चाहियो। सो टाउ निकाल्न हामी के भन्छ नि इनर्जीको एक्सप्रेसन लिएर सुरु गर्ने है। हामीले अगाडि फर्मुला इनर्जीको टिपेको थिएन होला, अब यो चाहिँ फर्मुला याद गर्नु पर्यो। E इक्वल्स टु इनर्ट साइन सरी E इक्वल्स टु इनर्ट e टु द माइनस बीटी बाइ m। एम्प्लिट्युडमा के हुन्छ बीटी बाइ 2 हुन्छ, इनर्जीमा बीटी बाइ m मात्र हुन्छ है, बाइ 2 हुँदैन, किनकि इनर्जी भनेको स्क्वायर अफ एम्प्लिट्युड हो, स्क्वायर गर्दा इक्वल टु क्यान्सल हुन्छ। E इक्वल्स टु इनर्ट e टु द माइनस बीटी बाइ m। इनर्ट e टु द माइनस t बाइ टाउ, m बाइ b भनेको टाउ हो, इन टर्म्स अफ टाउ एक्सप्रेस गरौँ। अब हामीलाई के भनेको छ इनर्जी चाहिँ हाफ अफ द इनिशियल भ्यालुमा रिड्युस हुनको लागि कति समयमा त्यो हुन्छ आफ्टर 2 सेकेन्ड हुन्छ भनेको छ है। 2 सेकेन्डमा इनर्जी चाहिँ के हुन्छ हाफमा रिड्युस हुन्छ भनेको छ। सो हामीले चाहिँ e को ठाउँमा इनर्ट बाइ 2 राखौँ, इक्वल्स टु इनर्ट e टु द माइनस t बाइ टाउ। दिस टाउ इक्वल्स टु कति भयो त्यसो हैन t upon l into so from here we'll get tau 2 upon l into यसरी नै क्याल्कुलेसन आन्सर निकाल्नु अनि q निकालौं बीटा टाउ गरेर है।
यो सब चाहिँ ठ्याक्कै यहाँ मैले जसरी गरेको छु त्यसरी पनि गर्नुपर्छ भन्ने छैन। हामी चाहिँ सिधै यसमा ln 1/2 इक्वल्स टु माइनस टी बाई टाउ गरे पनि हुन्छ। त्यो गरे भने ln 1/2 भनेको माइनस आउँछ, यताको माइनस क्यान्सल हुन्छ। हो जसरी गरे पनि हुन्छ है। यो यही प्रोसेस स्टेप यो स्टेप जसरी गरेको छ त्यसरी गर्नुपर्छ भन्ने छैन है। हामीले क्याल्कुलेटर युज गर्ने हो, केही फरक पर्दैन। फाइनल एन्सर चाहिँ एउटै आउँछ। ओके, क्वेसन नम्बर 6 सुरु गरौँ। क्वेसन नम्बर 6 मा हामीलाई के भनेको छ, द क्वालिटी फ्याक्टर अफ पियानो वायर अफ फ्रिक्वेन्सी 500 हर्ट्ज इज 5000. In what time will its energy reduce to 1/e of its value because of damping on its damped oscillation को क्वेसन हो। सो क्वेसन नम्बर 6 मा मलाई फ्रिक्वेन्सी f dash 500 हर्ट्ज छ, q 5000 छ, अनि सो q दिएको छ, f dash दिएको छ भने हामीले के निकाल्न सक्छौँ भने रिल्याक्सेसन टाइम निकाल्न सक्छौँ। q इक्वल्स टु बीटा टाउ गरेर है, q इक्वल्स टु बीटा टाउ, बीटा भनेको 2 f dash टाउ, सो टाउ इक्वल्स टु q अपन 2 f dash भयो, समथिङ सेकेन्ड आउँछ रिल्याक्सेसन टाइम। अब हामीलाई के सोधेको छ, कति टाइम पछि इनर्जी चाहिँ 1/e टाइम्स द इनिशियल भ्यालु हुन्छ भनेर सोधेको छ है। सो इनर्जीको एक्सप्रेसन इक्वल टु इनर्जी डिभाइडेड माइनस बीटी बाई एम, इनर्जी डिभाइडेड माइनस टी बाई टाउ, एम बाई बी भनेको टाउ हो। सो 1/e टाइम्स इनर राखौँ इको ठाउँमा, दिस इज द टी इक्वल टु टाउ। र रिल्याक्सेसन टाइमकै डेफिनेसन के हो त, रिल्याक्सेसन टाइम भनेको त्यो टाइम हो जुन टाइममा इनर्जी चाहिँ कति हुन्छ 1/e टाइम्स द इनिशियल भ्यालु हुन्छ। सो सिधै बुझ्यो भने यबाट पनि एन्सर आउने हो, अदरवाइज हामीले यति गरेर देखाउने है। रिल्याक्सेसन टाइम भनेको त्यो टाइम हो जुन टाइममा इनर्जी अफ oscillator कति हुन्छ 1/e टाइम्स द इनिशियल इनर्जी हुन्छ। ओके, okay, now coming to question number 7. A simple pendulum has a period of 1 second. Time period means capital T. Time period capital T like 1 second. Capital T equals 1 second, sir. And amplitude 10 degree. Initial amplitude, सुरुको amplitude चाहिँ theta naught equals to 10 degree छ. After 10 complete oscillations, its amplitude reduced to 5 degree. है, 10 complete oscillation पछि amplitude चाहिँ theta equals to कति हुन्छ 5 degree हुन्छ। पहिला चाहिँ 10 degree थियो, 10 complete oscillation पछि 5 degree भयो। यहाँ हामीले टाइम पिरियड चाहिँ 1 सेकेन्ड छ। सो त्यो टाइम पिरियड भनेको के हो त, टाइम टु कम्प्लिट 1 oscillation हो। सो यहाँ 10 कम्प्लिट oscillation हुनको लागि कति टाइम लाग्ने भयो त, 10 सेकेन्ड लाग्ने भयो। 1 लाई 1 सेकेन्ड, 10 कम्प्लिट oscillation हुनलाई 10 सेकेन्ड लाग्ने भयो। सो स्मल टी इक्वल्स टु 10 सेकेन्ड। अब हामीलाई ड्याम्प्ड oscillationमा एम्प्लिट्युडको एक्सप्रेसन के थाहा छ, एट इक्वल्स टु आर e to the power minus bt by 2 भन्ने थाहा छ, अथवा r e to the power minus t by 2 टाउ, m by b भनेको टाउ हो। सो t by 2 टाउ भयो एम्प्लिट्युड। अब यो चाहिँ लिनियर एम्प्लिट्युड हो, यो है लिनियर डिस्टेन्स हो यो। अब एंगुलर डिस्प्लेसमेन्ट छ भने के हुने भयो त्यहाँ थीटा टी, यो चाहिँ लिनियर एम्प्लिट्युड थियो भने एंगुलर एम्प्लिट्युड को एक्सप्रेसन के भन्छ त, थीटा टी इक्वल्स टु थीटा नट e to the power minus t by 2 टाउ हुन्छ। यहाँ r भनेको इनिशियल एम्प्लिट्युड हो, a भनेको एम्प्लिट्युड एट एन इन्स्टेन्ट अफ टाइम हो। सो r भने त्यहाँ थीटा नट हुने भयो, a t भने त्यहाँ थीटा टी हुने भयो, e to the power minus t by 2 टाउ। भ्यालुजहरु राखौं, t equals to 2 equals to e to the power minus 5 by टाउ भयो। t को ठाउँमा 10 राख्नु पर्यो, थीटा टी 5, थीटा नट 10। सो 1/2 equals to e to the power minus 5 by 2 टाउ हुन्छ। रेसिप्रोकल ल्यायो भने 2 equals to e to the power 5 by टाउ माइनस गराउँछ, 1/2 को 2 हुन्छ है। ओके, अब म यहाँबाट यहाँ आएको है, यहाँबाट यहाँ आएको, यसबाट टाउ इक्वल्स टु के भयो, यहाँ तल 5 by टाउ इक्वल्स टु ln2 भयो। सो टाउ इक्वल्स टु 5 by ln2, यसबाट टाउ आयो। टाउ आइसकेपछि हामीले निकाल्नु पर्ने क्यू क्वालिटी फ्याक्टर छ, त्यो भनेको बीटा टाउ हो।
बीटा भनेको 2 पाई अपन टी है अघि हामीले टी भनेको 2 पाई अपन बीटा युज गरिरहेको थियौं अहिले बीटा भनेको 2 पाई अपन टी इन्टु टाउ क्यापिटल टी है यो स्मल टी हैन क्यापिटल टी टाइम पिरियड 1 सेकेन्ड Okay, now coming to question number 8. Question number 8. हमले त्यहाँ length of pendulum given छ. A simple pendulum of length 1 meter is suspended in an elevator. If the elevator is ascending at an acceleration of 3 meter per second square, what is the period of oscillation? यहाँ एक्सिलेटर चाहिँ इलेभेटर चाहिँ एसेन्डिङ छ माथि गइरहेछ माथि हुँदा माथि जाँदा चाहिँ इफेक्टिभ भ्यालु अफ जी चाहिँ के हुन्छ इन्क्रिज हुन्छ सो जी प्लस ए हुन आउँछ टी इक्वल्स टु 2 पाई अन्डर डी एल बाई जी ड्यास है जी ड्यास भनेको जी प्लस ए यदि एसेन्डिङको ठाउँमा डिसेन्डिङ भएको भए के हुन्थ्यो जी माइनस ए हुन्थ्यो ख्याल गर्ने है माथि जाँदा चाहिँ इफेक्टिभ भ्यालु जी चाहिँ के हुन्छ इन्क्रिज हुन्छ सिधिहाल्यो यदि डिसेन्डिङ भएको भए जी माइनस ए हुन्थ्यो है coming to question number 9 यो चाहिँ अलि डेरिभेसन टाइपको क्वेशन छ so that damping reduces the frequency of oscillator by 12.5 over k square percentage भन्ने भनेको छ हामीलाई damping frequency बीटा इक्वल टु 100 k by m minus b square by 4m square हो k by m भनेको ओमेगा स्क्वायर म सिधै ओमेगा स्क्वायर लेख्दिए ओमेगा स्क्वायर minus b square by 4m square बीटा इक्वल टु अनि ओमेगा कमन लियो भने 1 minus b square by 4m square ओमेगा स्क्वायर भयो ओमेगा under 1 minus 1 upon 4 अनि यो m by b भनेको टाउ हो m by b भनेको टाउ सो m स्क्वायर by b स्क्वायर भनेको टाउ स्क्वायर भयो ओमेगा स्क्वायर छँदैछ त्यहाँ 4 टाउ स्क्वायर ओमेगा स्क्वायर अब यो हामीले सर्टेन एजम्पसन गरेर प्रुभ गर्नुपर्ने हुन्छ त्यो एजम्पसन नभइकन हामी प्रुभ गर्न सकिदैन त्यो एजम्पसन भनेको लो ड्याम्पिङ है फर लो ड्याम्पिङ q इक्वल्स टु बीटा टाउ हामीलाई q इक्वल्स टु बीटा टाउ त फर्मुला थाहा छ लो ड्याम्पिङ को केसमा यदि ड्याम्पिङ फोर्सहरु कम प्रेजेन्ट अथवा ड्याम्पिङ फोर्सहरु कम मात्रामा प्रेजेन्ट छ भने त्यो केसमा बीटा नियरली इक्वल्स टु के हुन्छ त ओमेगा हुन्छ है बीटा नियरली इक्वल्स टु ओमेगा हुन्छ सो q इक्वल्स टु ओमेगा टाउ भयो सो यहाँ ओमेगा स्क्वायर टाउ स्क्वायर छ यसले चाहिँ q स्क्वायर इन्डिकेट गर्छ हामी त्यही लेख्यौं यहाँ सो बीटा अपन ओमेगा इक्वल्स टु 1 minus 1 upon 4 q स्क्वायर पावर 1 by 2 अनि यहाँ चाहिँ बाइनोमियल एक्सपान्सन लगाए हामी 1 minus x पावर n छ भने 1 minus nx plus डट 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 आउँदै जान्छ हायर पावर छ हामी नेग्लेक्ट गरे किनकि q को भ्यालु एकदम हाई हुन्छ 10 to the power 5 जस्तो हुन्छ सो q स्क्वायर चाहिँ झनै ठुलो हुने हो 1 by q स्क्वायर गर्दा 2 स्मल हुने हो भने त्यो भन्दा पछाडीको हायर टर्म्सहरु अब त्यसभन्दा पछाडी आउने टर्म चाहिँ q पावर 4 हो त्यो चाहिँ 2 स्मल हुन्छ सो हामी नेग्लेक्ट गर्यौं त्यसलाई 1 minus x power n भनेको 1 minus nx युज गरे प्लस डट डट सो बीटा भनेको 2 पाई f ड्याश हो अनि ओमेगा भनेको 2 पाई f हो 1 minus 1 by 8 q square so 2 by 2 by cancel by f dash by f equal to 1 by 1 minus 1 by 8 q square यहाँबाट यहाँ आको 1 minus f dash by f equals to 1 by 8 q square भयो यो टाइम सिद्धिन थाल्यो सिद्धेपछि फेरि एड गरौँ है सो f minus f dash upon f equals to 1 by 8 q square so f minus f dash upon f into 100% equals to 1 by 8 q square into 100% त्यो भनेको 12.5 upon q square percent
क्वेसन नम्बर 9